अहिले हामी बार भर्सेस उन्नत लोकतन्त्र पार्टी भएको छौँ। तपाईँहरूले सहयोग गरे चाहिँ कसलाई हो क्या? केपीलाई सहयोग गरे हो? अब सुन्नुहोस्, यो कसलाई सहयोग गरेको के गरेको सबैले आफू अनुकूल व्याख्या गरे। हरेक पटक चित्त बुझिने आएन राजीनामा दिए भनेर उफ्रिनु पाइन्छ? संविधानको कारवाहीको आधार के? हामीले ढुङ्गाले हान्ने? हामीले कारवाही गर भनेर आन्दोलन मात्र गर्ने त हो नि। चोलेन्द्र शमशेरलाई देख्ने बित्तिकै ढुङ्गो टिपेर त हान्ने होइन त हाम्रो कारवाही। उहाँहरूको अगाडि राजीनामा दिए पछाडि सिद्धियो आन्दोलन थापाजीहरूको, तर हामीहरूले त्यसलाई सुधार हुनुपर्छ, सुधार यहीँबाट सुरु गरौँ भन्ने हो नि त आन्दोलन हाम्रो। सबै छन् त यहाँ संविधान लेख्दाखेरिको यो प्रयोजनका लागि भनेर लेखेका मान्छे जीवितै छँदा व्याख्या अर्को आउँछ? राष्ट्र निर्माणको एजेन्डामा हामीले एकदमसँग कसैलाई पनि केही भन्दैनौँ। शेरबहादुर देउवाले भोलि बिहान प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सांसदले मन्त्री हुन नपाउने, राइट टु रिकल, राइट टु रिजेक्ट, चारवटा म स्वीकार्छु भनौँ न, फेरि झन्डा पकाएर हाम्रो उन्नत लोकतन्त्र पार्टीमाथि सँगै नेपाली काङ्ग्रेस झन्डा झुनाइदिन्छौँ हामी। 17,000 मारेर त यही संसदीय व्यवस्था आयो, अब तपाईँहरूले भन्ने बित्तिकै सुन्नु, उनले 17,000 मार्ने यसलाई चित्त बुझाएको तपाईँहरूको नैतिकतै रहेन कि? राजा चाहिँदैन भन्ने अनि राजावादीहरूको हुलमा गरेन, राजावादीहरूसँगैका हामीले उठाएका एजेन्डामा सहमति जनाइएको। हामी एकचोटि प्रयोग भइसकेका व्यक्तिमा विश्वास गर्न सक्दैनौँ, उनीहरूको सुध्रेर आएका कुनै तथ्य र कारणहरू छैनन्। कोही नबोलिकन पल्ला छेउमा बस्दैमा त्यो उन्नत जातको राम्रो मान्छे हुँदैन। बोजराजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आज बार रणभूमि बन्यो रे, अघि त्यहाँ यसो युट्युबको टाइटल हेर्दै थिएँ, तपाईँहरूको पार्टी पनि, पार्टीको एउटा सङ्गठन, पार्टीभित्रको एउटा सङ्गठन पनि त्यहाँ आन्दोलनरत थियो, उहाँहरूलाई अहिले कराप झ्याप पारिएको भन्ने खबर आयो, खासमा के भएको आज? आज हाम्रो संयोजक सहित र हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान कानुन व्यवसायीहरूको उन्नत लोकतन्त्रको भातृ संगठन र त्यो सङ्गठनले चाहिँ बारमा बार बेन्च समन्वय समिति भनेर एउटा बारको समन्वय समिति छ। समन्वय समिति नभएर त्यो सेटिङ समिति छ, त्यो चाहिँ त्यसको काम चाहिँ सेटिङ गर्ने भएको हुनाले त्यो सेटिङ समितिलाई को अन्त्य गरिनुपर्छ भनेर बारमा हाम्रो पार्टीले त्यो आवाज उठाएको थियो र त्यसमा चाहिँ अनसन बस्ने भनेर रिले अनसन र त्यसको विरोध गर्ने कार्यक्रम थियो र त्यहाँबाट चाहिँ हाम्रा साथीहरूलाई प्रहरीले पक्राउ गरेर लिएर गएको छ। अहिले कहाँ हुनुहुन्छ उहाँहरू? उहाँहरूलाई सम्भवतः अहिले पुलिस क्लबमा राखिएको छ होला र हामीलाई चाहिँ पटक पटक पक्राउ गरिए पछाडि अरूलाई चाहिँ बेलुकै छोडिन्थ्यो भने हामीहरूलाई चाहिँ केही न केही उ गरेर कुनै न्युले पक्रिसके पछाडि चाहिँ दुई चार दिन दुःख दिने नै काम गरिरहेको छ प्रहरीले। यो किन गर्छ होइन, ऊ हामीहरूले उठाएका एजेन्डाहरूप्रति डराएको छ अथवा हामीले उठाएका कुराहरू गर्दाखेरि उसलाई आफूलाई के फरक पर्छ कि उसको रोजीरोटीमा असर गर्छ कि क्या हो भन्ने कुरो थाहा पाएर होला हामीहरूलाई चाहिँ विशेष धरपकड गर्छ प्रहरीले। होइन, स्वागत नेपालजीहरूले बारको यो आन्दोलनै डाइभर्ट गराइदिनु भयो नि। जस्तो सुरुमा प्रधान न्यायाधीशको राजीनामा मागेर बारले जुन निर्णय गरेको थियो त्यसमा सबै अधिवक्ताहरू लगभग लगभग एकपक्षीय जस्तो देखिन्थे होइन। स्वागत नेपालजीहरूले चाहिँ अब कहिले सेतोपट्टि बाँधेर कहिले कालो र सेतोपट्टि दुवै बाँधेर पटक पटक त्यो आन्दोलन बिथल्न प्रयास गरिरहनु भयो। आज त्यसकै फलस्वरूप तारा बरालजीहरूको जत्था छुट्टै त्यहाँ गएर होइन बिथल्ने प्रयास गरिरहेछ। आज फेरि केही राजावादी युवा सङ्गठनहरू पनि त्यहाँ गएर चाहिँ प्रदर्शन गरे होइन। उहाँहरूले के चोलेन्द्रलाई बचाउनै लाग्यो तपाईँहरू? यही त सम्प्रेषण पनि हामीहरू स्वतन्त्र उन्नत लोकतन्त्र पार्टी चाहिँ प्रधान न्यायाधीशलाई जोगाउनका निम्ति र अरू चाहिँ राष्ट्रको हितमा हामी चाहिँ जोगाउन लाग्यो भनेर व्याख्या गरिँदैछ। तर हामी के भन्दैछौँ भने हो त्यो देख्नु र त्यो देखेको कुरालाई यो सही होइन है भनेर बुझाउने हाम्रो कर्तव्य हो। हामीले उठाएको आवाज त बार बेन्च सेटिङ गरेर फैसला गर्ने, जनताको न्याय बिक्री गरिने, त्यो बिक्री गरिसकेर रकम लिने, रकम लिइसके पछाडि निर्णय गलत हो भन्ने कुरो हुँदा हुँदै यहाँ गलत निर्णय भएको छ, गलत फैसला भएको छ, फैसला गराउँदाखेरि यहाँ चाहिँ आकर्षण गराइएको छ, आर्थिक प्रलोभन देखाइएको छ, आर्थिक
चलखेल भएको छ भन्ने कुराहरू त्यो थाहा पाएर त्यो थाहा पाइसके पछाडि त त्यसको छानबिन गरेर कारवाही पो गर्नुपर्छ। राजीनामाले अनुमति दिनु हुँदैन, हाम्रो भनाइ त्यो। राजीनामा दिए पछाडि त उहाँ त घर घर बस्नुहुन्छ, बाँकी रहेको 7-8 महिना कम छिटो जानुभयो। 8 महिना अगाडि जन्ममिति थियो भने पनि अटोमेटिकली जानुहुन्थ्यो चलेन्द्रजी, भनेदेखि उहाँले 8-9 महिना अरू थप खानपर्ने समयमा त्योभन्दा पछाडि त सर्वोच्चमा त चेन्ज भइहाल्नुहुन्थ्यो। तर उहाँलाई चाहिँ उहाँका कुनै पनि कमजोरीहरूभित्र छानबिन नगरौँ, नउठौँ, प्रश्न नउठौँ र उहाँलाई सुरक्षित घरमा लिएर गइदिउँ र आफ्नो मान्छे फेरि नियुक्ति गरेर अब बाँकी रहेका केसहरूबाट उहाँले खाएको बढी भयो, अब हाम्रो पालो चाहियो भन्ने किसिमले त्यो हिसाबले राजनीति गरिएको हुनाले त्यो राजनीतिक गन्धको अन्त्यको लागि लडिरहेछौँ हामी। हामी उहाँहरूको अगाडि राजीनामा दिए पछाडि सिद्धियो आन्दोलन थापाजीहरूको, तर हामीहरूले त्यसलाई सुधार हुनुपर्छ, सुधार यहीँबाट सुरु गरौँ भन्ने हो नि त आन्दोलन हाम्रो। तपाईँहरूको निष्कर्ष चाहिँ प्रधान न्यायाधीश कारवाही नै गरौँ, सुनवाई नै गरौँ। प्रश्न सुन्नु न, तपाईँहरूको ठम्याइ चाहिँ के भने प्रधान न्यायाधीश घुसखोरी होइनन्, अरू चाहिँ सबै घुसखोरी हुन्, प्रधान न्यायाधीशले चाहिँ भ्रष्टाचार गरेका छैनन्? होइन होइन होइन, त्यो हुँदै होइन। उहाँ मात्रै घुसखोरी होइन, अदालतको सेटिङ बेन्च जुन छ त्यसबाट हरेक न्यायाधीश ल्याउँदै तपाईँको आर्थिक चलखेल हुने र हरेक फैसलामा आर्थिक चलखेलको गन्ध आउने भए पछाडि त्यसको अन्त्यको लागि यहीँबाट सुरुवात गरौँ। चोलेन्द्रजीलाई नै कानुनी कारबाहीका अदालतभित्रैबाट उनले गरेका फैसलाका विरुद्ध ती फैसला विरुद्धको सुनवाई गरौँ, होइन भने उहाँलाई हटाउनै पर्छ भने महाअभियोग लगाएर हटाउँ, उहाँलाई राजीनामा दिएर पदमुक्त गराइदिएर अहिलेसम्म जे गर्नुभयो सबै कुराको शून्यमा छोडेर जाने काम नगरौँ, त्यसको सुधार गरौँ, त्यसको लागि चाहिँ लडौँ भनेको हामीले। एक कदम अगाडि छौँ त हामी, एक कदम अगाडि चाहिँ जनतालाई दिने गफ हो होइन, हामी चाहिँ पत्याउँदैनौँ होइन। जनतालाई त अब उहाँको राजीनामा मात्र होइन, उहाँलाई कारवाही हुनुपर्छ भनेर तपाईँले गफ दिने हो, कारवाहीको लागि तपाईँले केही पहल गर्नुभएको? सुन्नु न, संविधानको कारवाहीको आधार के? हामीले ढुङ्गाले हान्ने? हामीले कारवाही गर भनेर आन्दोलन मात्र गर्ने त हो नि, हामीले चोदनलाई चोलेन्द्र शमशेरलाई देख्ने बित्तिकै ढुङ्गो टिपेर त हान्ने होइन त हाम्रो कारवाही। कारवाही गर भनेर कहाँ ब्यानर देखाउनु भएको छ तपाईँले? अनि कस्तो हाम्रो सबै राखेको छ त, कारवाही हुनैपर्छ भनेर भनिरहेको छौँ त। कहाँनिर छ फोटो देखाउनुहोस् तपाईँले, कहाँ चाहिँ चोलेन्द्रलाई? हाम्रो मिडियामा सबै हेर्नुहोस्, हाम्रो अस्ति तपाईँकै मिडियामा मैले बोलेका कुराहरू राख्नुहोस्, हाम्रो संयोजकजीले बोलेका कुराहरू राख्नुहोस्, होइन जनतालाई भन्ने कुरो न हो, होइन जनतालाई भने ल, हामीले जनतालाई भन्यौँ, सम्बन्धित व्यक्तिले कारवाही गर्दै भएन भने वास्तविक कुरो बताइदिनु न। कारवाही गर्ने मान्छे हामी होइनौँ, आवाज उठाउने मान्छे हामी हौँ, हामीले उठाएको आवाज सही छ भने कारवाही गर्नुपर्ने सम्बन्धित निकायले, त्यसमा प्रक्रियामा अगाडि बढ्नु पर्दैन। त्यो त जनतालाई भन्ने कुरो भुल्याउने कुरो होइन, जनताले त्यो बुझ्नु पर्यो, कार्यान्वयन गर्ने पक्षले कारवाही गर्नु पर्यो। वास्तविकता त अलिक फरक होला नि, थोरै दिन ए सर, तपाईँलाई यो पैसा खायो भन्ने कुरो पैसा कसैले नि खाँदैन, पैसा खाएन पैसाले। सुन्नुहोस् न, त्यो कहीँ केही छैन, यो देशमा हरेक चिजमा न्यायमा शुद्ध पैसामा बिक्या हुनाले तपाईँले यो आवाज हामीलाई यो क्वेसन सोध्नलाई मौका मिलेको हो। ए बाबा, किनभने अदालत बिक्छ भनेपछि चाहिँ अरू बिक्दैनन् भने? ल त्यो सबै बिक्ने भए, बिक्नेलाई हटाउन त, बिक्ने हटाउने प्रविधि छैन, हामीले त्यसको पनि त उपाय खोजेर आएछौँ त। त्यही त, तपाईँहरू चाहिँ कतिमा बिक्नु? होइन सुन्नुहोस् न, हामी बिक्ने भयौँ भनेपछि हामी जस्तो मान्छे पनि नबिकोस् भनेर हाम्रै अभियान होइन, 500 र 1000 नोट हटाऊ, पारदर्शी बनाऊ, सिङ्गल एकाउन्ट बनाऊ भनेर त पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ नसोध्या क्वेसनको नै आन्सर गर्छौँ त हामी। त्यो कहिले गरिरहेको छ राज्यले? त्यसमा ध्यान आकर्षण कहाँनिर पुगिन्छ जनताको? जनता भुलाउने कुरा हो होइन, जनता भुलाउने भन्दा जनताले आवाज उठाइदियो भने सत्तामा बस्नेले कार्यान्वयन नगरी सुख पाउँछ? अब सुन्नुहोस्, यो कसलाई सहयोग गरेको, के गरेको, सबैले आफू अनुकूल व्याख्या गरे, हामीले चाहेको सबैको अनुकूल होस्, सबैको अनुकूल हुने उपायहरू के छन् ती राखेका छौँ। हाम्रोभन्दा उत्तम उपाय बोकेर अरूको आउँछ भने त्यसलाई सपोर्ट गरौँ न, हामीले यसलाई उत्तम सम्झौँ, हामीले उठाएको आवाजलाई यो उत्तम विकल्प हो जो राज्य सञ्चालनका निम्ति लोक कल्याणकारी हुन्छ भनेर हामीले सोच्यौँ। हाम्रोभन्दा राम्रो विचार भएको मान्छे छ भने त्यसले आएर राज्य सञ्चालन गर्नु हुँदैन, तर त्यो सञ्चालनबाट राज लोक कल्याण हुनु पर्यो।
त्यो त्यति पर नजाम न त्यो डे ड्रिममा नजाम अहिले होइन त्यो के भन्छ दिवा सपना देख्न छोडिदिनुहोस् भोलि राज्य सञ्चालन कता कता के भन्ने कुराहरू पछि गरौँला. आजको मूल मुद्दा चाहिँ के हो भने नि तपाईँहरूले चाहिँ अहिले चलिरहेको आन्दोलनलाई डाइभर्ट गर्नको लागि ठुलो खेल खेल्नुभयो. होइन अब सुन्नु न, अब हेर्नुहोस् है अधिवक्ता तथा हाम्रो राष्ट्रिय सभा सांसद रामनारायण भण्डारीसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ भने तपाईँहरू चाहिँ यसलाई अराजकतातर्फ मोड्दै हुनुहुन्छ कि यो आन्दोलनलाई. कसरी अराजक हुन्छ? उहाँहरूले गरेको चाहिँ राजक हुने, हिजो सेटिङ गर्नु कि सेटिङ कमिटी त राख्नलाई राजक हुने, अनि उहाँलाई कारवाही केही अगाडि बढाउने भनेदेखि त उहाँ कारवाही पर्ने भए पछाडि पो त्यतिकै नैतिक दबाब पर्न आउँछ, आफै छोडेर निस्किनुहुन्छ त. अहिले केपी ओलीलाई चित्त नबुझेको पाँचैजना न्यायाधीशलाई निकाल भनेर केपी शर्मा ओली बोल्ने, खड्गो प्रसाद, उनका जम्मा 100 सांसद छन्, दर्ता मात्रै गरिदिए पनि त तपाईँको 1.5 महिना 2 महिना त निलम्बनमा पर्थे. उनी निलम्बनमा पर्ने बित्तिकै भोलि बिहानदेखि सुनवाई सुरु हुन्थ्यो. आज त सुनवाई नै सुरु भएको छैन त 21 दिनदेखि. प्रधान न्यायाधीशको मुख्य जग भनेको नैतिकता हो. उहाँको नैतिकतामाथि प्रश्न चिन्ह उठेपछि उहाँले स्वतः राजीनामा दिनुपर्छ, त्यो पदमा उहाँ बसिरहन मिल्दैन. र अहिले उहाँहरूले के भन्नुभएको छ भने एउटा प्रधान न्यायाधीशलाई चाहिँ हामीले यसरी आवाज उठायौँ भने न्यायालय बिस्तारै सुध्रिँदै जान्छ नि त. तपाईँहरूले त्यो मौका नै दिनुभएन. यहाँ सुन्नुहोस्, आज एउटाले राजीनामा दिन थाले, भोलि बिहानबाट सर्वोच्चको कुनै पनि न्यायालयभित्र हुने न्याय माया र न्याय मिल्दैन. एउटा पक्षले हार्छ, एउटा पक्षले जित्छ, एउटा पक्षको बुँदा के तपाईँको प्रमाणहरू आकर्षित हुन्छ, अर्को पक्षका केही प्रमाणहरू बलियो ती प्रमाणहरूले आफ्नो पक्षमा फैसला आउँछ भन्ने उसलाई विश्वास लागेको हुन्छ. प्रमाण दुवै प्रमाणको सुनवाई भइसके पछाडि जुन धारा आकर्षित हुन्छ त्यसमा फैसला आउँछ. फैसला आउँदाखेरि अर्को पक्षलाई चित्त बुझ्दैन, हरेक फैसलामा चित्त नबुझिया छन् नि, चाहे मनमन कहाँ भयो, एउटाले स्वागत गर्ने अर्कोले विरोध गर्ने. अस्तिको एउटाले फैसला स्वागत गर्छ, व्यक्तिगतमा पो एउटा व्यक्ति हुन्छ, न्याय र गर्दाखेरि जनताको मत भाँडिन्छ. राष्ट्रिय राजनीतिमा त दलै पछिको विचार फरक हुने भए पछाडि वैचारिक रूपमा एनालाइसिस गरेका कुरामा त कानुन सम्भवत त त्यसको फैसला त एक पक्षलाई चित्त नबुझ्ने आउँछ नै आउँछ. हरेक पटक चित्त बुझ्ने आएन राजीनामा दिए भनेर उफ्रिनु पाइन्छ अदालतमा. दलहरूले आफ्नो काम दलहरू त भागबन्डामा लिप्त राजनीति हो. भागबन्डामा त न्यायाधीशलाई सुत्त पारे, अनि न्यायाधीशले केपी ओलीसँग मिलेर संवैधानिक परिषदमा बसेर उनले आफ्नो भागबन्डा लिएको भन्ने कुरा त उनले बोलेकै छन् अन्तर्वार्तामा. उनले बोलेका छन् त, अनि के अरे सपना प्रधान मल्ललाई ल्याउँदाखेरिको उनको पार्टीको सदस्य के लिएर आएको त? अनि सदस्य त सबै त्यागे हुन्छ रे, त्यागे हुन्छ. राष्ट्रपतिले पनि त्यागे हो. राष्ट्रपतिले पनि सबै पदहरू जम्मै पार्टीका नेकपा एमालेको साधारण सदस्यसहित नरहने गरी कुनै पनि दलसँग आबद्ध नहुने गरी उहाँले आजका मितिदेखि छोडिदिई भन्या हुन्. उनले सूर्य चिन्ह कहिले छोडिन्, उनले केपी ओलीको सिफारिस कहिले तोडिन्, राष्ट्रपतिले राममरणले काङ्ग्रेसको कुरा कहिले सुनेनन्. एउटै कुरो हो तपाईँको त्यो त्यागी. मैले अहिले पनि भन्न सकिन्छ, हामी श्रीमान श्रीमती दुईजना छौँ जो झगडा पर्न थालो, ल मैले 10 दिनका लागि मैले श्रीमती त्यागेँ, त्यागिन्छ, प्रक्रिया हुँदैन. न्यायालयभित्रको व्यतिथि हटाउन खोज्दाखेरि होइन, सुन्नुहोस् एउटै कुरो हटाउनलाई सुन्नु न, यहाँ सुन्नुहोस्, उहाँले वार गरिराख्नु भएको छ, उहाँहरूले बोल्दै हुनुहुन्छ, हामीले पनि बोलिरहेछौँ. उहाँहरूले भनेको मानेर चोलेन्द्रले राजीनामा दिए, पख पख भनेर अस्वीकृत गर्ने भनेर स्वागत नेपाल जाने हो, उन्नत लोकतन्त्र पार्टीले छेक्न जाने हो. त्यहाँ राजीनामा दिँदा हामी छेक्न जान सक्दैनौँ. हामी कारवाही गर्नलाई हामीले सर्वोच्चमा चोलेन्द्र शमशेर राणाले गरेको फैसला, रञ्जन कोइरालाको चित्तमा लागेको फैसला, यही फैसला काफी छ, उहाँमाथि महाअभियोग लगाइनुपर्छ भनेर त्यो हामीले स्वागतजीले दर्ता गरेर आएको मान्छे हामी स्वागतजीले भनिसक्नु भयो कि. तर आज न्यायालय छिटो सुचारू हुनुपर्ने ठाउँमा तपाईँहरू पनि त्यहाँ गएर होमिएर तपाईँहरूले पनि झन् अर्को ठिक छ. सुन्नुहोस् सर, सुन्नुहोस् न, हामीले के भन्यौँ, कम्तीमा बन्दी प्रत्यक्षकरणको सुनवाई हुनै पर्छ भनेर आवाज उठाएको हो. न्यायाधीशहरू एउटा पनि सुन्दैनौँ भनेर बसे होइनन्, हामीले त्यसको निम्ति आन्दोलन गर्यौँ. त्यो न्यायाधीशहरूको सेटिङमा
अनि बारका कर्मचारी के कालाकोटेहरू जो सेटिङ समितिका सदस्यहरू जो जनतालाई रणभूमिमा पार्छन्, यो लाइसेन्स त तपाईँको पटक पटक मैले भनिसकेका छु देशको घात भनेकै लाइसेन्स हो। लाइसेन्स दिइसके पछाडि लाइसेन्सको दुरुपयोग गरेर जनतामाथि अन्याय गराउने कामको सेटिङ गराउने भन्ने तपाईँको सम्मानित पद गर्ने गर्नै नहुने गलत अपमानित शब्दले गाली खाने शब्दको निर्णय गरेर हिँड्ने त्यो कतिन्जेल? यो त अराजकता बढ्दै बढ्दै गएर चरम अवस्थामा पुगे पछाडि मात्र हामीले अदालत विरुद्ध बोल्यायौँ, नत्र अदालतका सवालमा अदालतको फैसलाको कुरामा कहिले पनि कसैले पनि प्रश्न उठाउन पाइने छैन भनेर संविधानमा लेखेको, अनि अदालतको बारेमा बोलेर पनि केही हुँदैन फैसलामा भनेपछि हामीले नबोली बसेका मान्छेहरूलाई अहिले अदालतको बारेमा विपक्षी दलको नेताको भाषणको बारेमा भाषणको टिका टिप्पणी गरेजी गरेर गर्नुपर्ने अवस्थामा कसले पुऱ्यायो यिनलाई? ल ठिकै छ, अब तपाईँहरूको आन्दोलन कहाँसम्म पुग्छ त? अब तपाईँहरूको आन्दोलन हामीहरूको माग भनेको कारवाही हुनै पर्छ। सुन्नु न, काठमाडौँ भ्याली मात्रै 10,000 अधिवक्ता रहेछन् होइन, 10,000 मात्रै तपाईँहरूकै त्यही 5,000 मात्रै अधिवक्ता चाहिँ त्यहाँ लागेका छन्। 5-6 सुन्नुहोस्, 6-8 चोलेन्द्रको पक्षमा होइन, अहिले हामी बार भर्सेस उन्नत लोकतन्त्र पार्टी भएको छौँ। बार भर्सेस हाम्रो आवाज एउटै हो, चोलेन्द्र जोगो होइन, चोलेन्द्रलाई कारवाही सुरु गर पटक पटक भन्दाखेरि पनि त्यही गलत कारवाही गर्नेले गरिदिनु पर्दैन, हामीले गर्ने कारवाही हो, हामीले उठाउने आवाज होइन, आवाज उठाउनु पर्दैन, सही छ भने कार्यान्वयन गराइदेऊ, हाम्रो भनाइ यति मात्रै हो। बारमा अब दोहोरिएर फैसलाहरू जनताको अहितमा जाने फैसलाका कारणहरू देखाउँदाखेरिको हरेक किसिमले सर्वोपरि हुँदै नजाने सबै छन् त यहाँ। संविधान लेख्दाखेरिको यो प्रयोजनका लागि भनेर लेखेका मान्छे जीवितै छँदा व्याख्या अर्को आउँछ अदालतबाट, पटक पटक एउटा व्यक्ति पछि व्याख्या आउने, उसको पार्टीको दलको इच्छा अनुसारको व्याख्या हुने। ठिकै छ, अब आज स्वागत नेपालजी होइन, कृष्ण मैनाली सरी कृष्ण प्रसाई अनि हाम्रो मैनालीजीहरूलाई समातेको छ होइन, अब उहाँहरूलाई बेलुकासँग छोड्छ कि छोड्दैन होला, छोडेन भने तपाईँहरूको आन्दोलन चरणबद्ध रूपमा अगाडि बढ्छ बढ्छ। आज जति भयो हाम्रा वकिलहरू उता गए पछाडि हाम्रो पार्टी फेरि अगाडि आउँछ, हाम्रा पार्टीका सदस्यहरू सडकमा आइहाल्छन्। हामीलाई धेरैजना चाहिँदैन, क्वान्टिटी चाहिँदैन, हामी इफेक्टिभ तरिकाले इफेक्टिभ लक्ष्य बोकेर जनताले वास्तवमा गहिरेर बुझ्दाखेरि बुझ्ने बेलामा यो आवाज ठिक हो भनेर भन्ने क्या। सुन्नुहोस् तपाईँको धेरैजना हामीसँग छैन भनेर नेकपा एमाले नेकपा नेपाली काङ्ग्रेस आबद्ध सदस्यहरू भएका ती व्यक्तिहरू नेताले जे भनौँ त्यसलाई नमस्कार गर्ने तलतिर गएर गाउँले थर्काउने खालेको हाम्रो आन्दोलन होइन। हामीलाई त्यत्रा मान्छे चाहिँदैन, कहीँ केही गर्नु पर्दैन, होइन हामीले राजा एजेन्डा राष्ट्र निर्माणको एजेन्डामा हामीले एकदमसँग कसैलाई पनि केही भन्दैनौँ। हामी केपी ओलीलाई गाली गर्छौँ, शेरबहादुरलाई गाली गर्छौँ, हाम्रो स्लोगनै छ उतापट्टि ओली देउबा दुइटै एउटै हो कि हामी दलवादीकै विरोध गर्छौँ, तर जनताको राइट टु रिकल राइट टु रिजेक्टको व्यवस्था गराउने अन्तिम उपभोक्ताको लिएर गएर करलाई सबै स्वीकार्ने गरी हामीले उठाइदिएका एजेन्डा मध्येको चित्तबुद्ध एजेन्डाहरू हामी जनताका निम्ति लागू गर्छौँ भनौँ भनेदेखि तिनको झन्डा बोक्दिन्छौँ हामी। सुन्नुहोस् न, त्यो होइन भने ल शेरबहादुर देउवाले भोलि बिहान प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सांसदले मन्त्री हुन नपाउने राइट टु रिकल राइट टु रिजेक्ट चारवटा म स्वीकार्छु भनौँ न, फेरि झन्डा पकाएर हाम्रो उन्नत लोकतन्त्र पार्टीमाथि सँगै नेपाली काङ्ग्रेस झन्डा झुनाइदिन्छौँ हामी। ल कानुन गरौँ, कार्यान्वयन गर्छ त्यो भारतले भन्नु पऱ्यो, चाहे के चाहिँ उसलाई भारतले भन्नु छ, अनिखेर हामीले भने चाहिँ गलत, भारतले भने चाहिँ सही। 17,000 हामीले जनताको प्रतिनिधिलाई लाभको पद नदिऊ भने चाहिँ 17,000 मारेर त यही संसदीय व्यवस्था आयो, अब तपाईँहरूले भन्ने बित्तिकै कानुन गरेर देऊ भने। सुन्नु न, उसले 17,000 मार्नेले यसलाई चित्त बुझाएको हो, यसमा सुधार गर्नुपर्छ भने होइन, होइन त्यहाँ गएर उसले चित्त बुझायो होइन, हामी पनि चित्त बुझाउँछौँ, ल यिनीहरूसँग समाहित हुन्छौँ हामी, तर हामीलाई यी चार कुरा चाहियो, यी चारवटा कुरा स्वीकारौँ न, भयो त, हामीलाई राजनीति गर्नै छैन।
हामी आफ्नो पेसा गरेर बसेका मान्छे तपाईहरुको नैतिकता रहेन के राजा चाहिदैन भन्ने अनि राजावादीहरुको हुलमा गएर गरेन का नैतिकता रह्यो राजावादीहरुसँगैका हामीले उठाएका एजेन्डामा सहमति जनाइएको हामी एकचोटि प्रयोग भइसकेका व्यक्तिमा विश्वास गर्न सक्दैनौ उनीहरुको सुधरेर आएका कुनै तथ्य र कारणहरु छैनन् कोही नबोलिकन पल्ला छेउमा बस्दैमा त्यो उन्नत जातको राम्रो मान्छे हुँदैन देश सुहाउँदो राजनीति गर्न चाहिँ छैन देश सुहाउँदो कसरी हुन्छ तपाईँले ल राजाका निम्ति आन्दोलन गरेर भोलि बिहान जाउँ यी दलवादीहरूले देशको ढुकुटी सिद्ध्याए संस्कार सिद्ध्याए संयन्त्र सिद्ध्याए अब यी धर्म सिद्ध्याए अब यिनलाई चाहे जेसुकै होस् फलाना ल्याउने र यिनलाई फाल्ने हेर्नुहोस् है पहिलो विकृतिका मात्रै दृष्टिकोण गरेर चाहे माओवादी आन्दोलन चाहे पञ्चायत विरोधी आन्दोलन चाहे तपाईँको राणा विरोधी आन्दोलनमा ती विकृतिहरूका निम्ति जनतालाई उस्याउने अब जनताको हितका निम्ति चाहिँ नगर्ने भएर फेरि त्यही विकृति दोहोरिन्छ भने पछाडि कतिपटक जनतालाई आन्दोलनमा होम्ने एकचोटि प्रजातन्त्र आइसके पछाडि एकचोटि स्वतन्त्रता पाइसके पछाडि 20-50 वर्षमा राज्यले कायपलट खाइसकेका छ विश्वमा पटक पटक आन्दोलन गरेर संसारकै सुन्दर देशलाई ग्रुप बनाएर राख्ने हो त्यही नसके पछाडि त अब राजा चाहियो भनिरहेको जनताले राजा ल्याउने बित्तिकै अनि फेरि छडी छ रुपियाँबाट हिँड्न पाइन्छ डाँडा काँडा जानलाई त्यतिखेर केबल कारहरू डोरी बिनै केबल कार चल्छ कि क्या हो त्यति बेलै बनाएको केबल कार थिएन उहाँ खाएन होइन हेटौँडाबाट बल्कुसम्म आउने केबल कार थियो त्यतिखेरको रूप वाई भन्थ्यो त्यसलाई त जे भयो डोरीको बाटो भन्थे डोरीकै बाटो त होइन केबुलको कार अहिले केबुलको कार त डोरीको बाटो भनेर भन्ने थियो होइन त्यति बेला त थियो नि त हेर्नुहोस् है राजा होइन राणाकै पालेर युद्धको शमशेरकै होला त्यो त होइन युद्ध शमशेरकै पाला राणा सा राणाकालीन हो तपाईँ अहिले पनि त खानेपानीका पाइपहरू मेलम्जीका अर्कसम्म छिरिया छैन आज बिहान पनि तपाईँ हाम्रो घर धारोमा आएको पानी त राणाकालीन पानीका तिनै पाइप नहुन् अहिलेसम्म वारिपारी गर्ने अहिले पछिल्लो चरणकाले त के नै गरेर होसहरू तपाईँ एउटा कुरो के भनेदेखि यदि दीर्घकालीन सोच बनाएर हिजोको पिँढीले हाम्रा पुर्खाहरूले शासन जस्तो सुकै गरे पनि उनीहरूले केही समय त्यो समयले पछिसम्मको सोच बनाएर काम गरेका रहेछन् अहिलेका अहिलेका डिजाइन गर्ने इन्जिनियरहरूले प्लानिङमा गएर 6 इन्चीको पाइप राखेर ह्यान्ड पाइप राखेर ढल बनाए जबकि 10 वटा घर पनि छैन त्यो एरियामा 100 वटा घर बन्छ भन्ने कुराको 1 वर्षको पछिको पनि सोच बनाएनन् धोबी खोलामा मनोरामा धेरैवटा पुल बनाए बागमतीमै धेरैवटा पुल बनाए दोस्रो गाडी नछिर्ने बनाए हामी नबरालियौँ तिनीहरूले सोचेनन् क्या त्यो विषयमा त हामीले पटक पटक डिबेट गरिसकेको छौँ फेरि पनि गर्छौँ मेरो आशय के भने नि तपाईँहरू यो के अब सक्दै नसकेर चाहिँ राजावादीहरूको अगाडि गएर आत्मसमर्पण गरे हो जाँदैन न हामीलाई राजा चाहिन्छ है सुन्नुहोस् हामीलाई यो देशमा हामीले तेस्रो ध्रुवबाट मान्छे ल्याउने हामीहरूका एजेन्डा चित्त बुझे पछाडि दलगत रूपमा भोट हालेको मान्छेले म यो पार्टीको भनेर जन्मजातै बाउको अंश खाएर लगाएको हो र उसको विचारले अगाडि लागेर लगेको होइन यी विचारहरूमा हाम्रा विचारहरू त हामी त 80 वटाको पार्टी तपाईँले भने जस्तो त्योभन्दा अहिले असारभन्दा अगाडि त हामी स्वतन्त्र राष्ट्रिय अभियान हाम्रो अभियान हो हामी चुनावमा भाग लिने समूह होइन नि हाम्रो समूहले उठाएका कुराहरू विकृतिका कुराहरू हामीले देखेका कुराहरू हामीले देखेका विकृतिहरू त्यो हामीले आवाज उठायौँ त्यसलाई सरकारले राजनैतिक दलले संशोधन गरौँ भन्ने आशय थियो हाम्रो त्यो आशयले अभियान सञ्चालन गरे हो यो कुराले अन्याय भयो यो कुराले देशलाई घात भयो ती घात भएका कुरा उठाउँ भनेर लिएर गएको कसैले नसुनेपछि अनि हामी दल बनाएर आएको र 5 जना नहुन् केही फरक पर्दैन म सिधै भन्छु मेरो श्रीमतीले भोट हाल्दा मेरो डबल भोट आउँछ डबल भोट हाल्छ डबल भोट भएको मान्छेलाई हराउँछ कसले ठाउँ ठाउँमा चिया पसलमै भन्छु म हराउँछ कसले मैले कुनै फटालाई भोट त हाल्नु परेन म आफू 6,000 रुपियाँ तिरे पछाडि चिन्ह त किन्न पाउँछु नि त मेरो आफ्नो सुरक्षित चिन्ह त राख्न पाउँछु नि हो यो किसिमको मान्छे खोजेर जसले राम्रो गर्छ त्यसलाई जनताले छानोस् 51%ले राज गरोस् जनतालाई भनेछ भनेको छौँ त्यो हामीले तपाईँहरूको एजेन्डा जनतालाई मन परेको भए त जनताहरू आउँथ्यो नि तपाईँहरूले बोलाउँदाखेरि आबद्ध पटक पटक सुन्नुहोस् न तपाईँको हामीसँग छरपष्ट भएका आबद्ध हुँदै गरेका अनि फुल टाइम यो हामीले
यो सिद्धान्तलाई जोगाउनै पर्छ भनेर निस्किँदा दिन त्यो भिड आउँछ, त्यो देख्नुहुन्छ तपाईँहरूले, भन्नुहुन्छ कसले कति गर्यो भनेर, वार एमालेको जति भोट भने चुनाव ल्याऊ न, चुनाव ल्याऊ, चिया पसलमा जान्छु, राज्यले तोकेको हो मापदण्डभन्दा एक रुपियाँ बढी पनि खर्च गर्दिनँ, त्यस पछाडि मत गनेर देखाए पछाडि तपाईँसँग आएर भन्छु नि। त्यो बेला हेरौँ न होइन, जस्तो मैले भन्नु खोजेँ नि, राजावादीहरूको पछाडि त कोही पनि छैन भनेर तपाईँहरू आरोप लाउनुहुन्छ, अनि यसो हेर्छु तपाईँहरूको पछाडि कोही, यहाँ सुन्नुहोस्, 77 जिल्लामा तपाईँहरूको सङ्गठन बनिसक्यो, 41 देशमा तपाईँहरूको सङ्गठन बनिसक्यो भन्नुहुन्छ, छ सुन्नुहोस् न सुन्नुहोस्, हामीसँग हाम्रो सदस्यतामा स्वीकारोक्ति गर्ने व्यक्ति देश विदेश दुवै ठाउँबाट गर्दा मोटामोटी 2,00,000 संख्यामा हामीहरूको सदस्यता पुग्यो, 2,00,000 पुगिसक्यो हामीहरूको अनलाइन भरेका सदस्यताहरूले। हेर्नुहोस् है, अब हाम्रा साथीहरू कहाँ छन्, अधिकांश हाम्रो झन्नै 45% भन्दा नि माथि, 50% भन्दा अझै माथि होला, विदेशमा भएर श्रम गरेकोबाट हाम्रा एजेन्डा चित्त बुझेर हाम्रो पार्टीको सदस्यता लिनुभएका, अर्थात् हाम्रो अभियानको सदस्यता लिनुभएका साथीहरू छन्। 8,00,000 क्रियाशील सदस्य तपाईँको हरेक स्थानीय निकायसँग संयन्त्र भएका भातृ सङ्गठन, पार्टीको सङ्गठन, सङ्गठनभित्रका भाइटल पोस्ट सबै गर्दाखेरि पनि तपाईँको 10,00,000 मान्छे कार्यकर्ता, आबद्ध कार्यकर्ता भएकाले 10,000 पुर्याउँदैनन् भने हाम्रो 2,00,000 बिचमा आएकोमा कुन चाहिँमा इफेक्टिभ छैन आन्दोलनमा, चाहे नुवाकोट जाँदाको होस्, चाहे बाटोमा बस्दाखेरिको होस्, चाहे लुत्तो फाल्दा होस्, चाहे गोजीबोको कात्रो दिँदा होस्, अब जनताका निम्ति काम गर्ने ठाउँमा त हामी छैनौँ। अनि तपाईँहरूले गरेको आन्दोलन इफेक्टिभ थियो भने राजावादीहरू कहाँ गएर आत्मसमर्पण गरेर माइक छैन, त्यसमा गरेकै छैनौँ। भोलि बिहान विपक्षी दलका नेता केपी शर्मा ओलीले अब हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% जाउँ, सदना पनि म ठेल्छु भन्न थाल्यो भनेदेखि त्यो आन्दोलन हाम्रो पनि सहभागिता हुन्छ, मञ्च पाए त्यहाँबाट पनि भाषण गरिन्छ। हामीलाई चाहियो लोक कल्याण हुने, कार्यान्वयन गर्ने जोसुकै व्यक्तिले गरे हुन्छ। तपाईँले युट्युब बन्द गरेर पार्टी खोल्नुहोस्, पार्टीबाट सङ्गठन बनाउनुहोस्, यी एजेन्डा तपाईँले स्वीकार लिएर जानुहुन्छ भनेदेखि तपाईँ नेतृत्व गर्नुहोस्, हामी कार्यकर्ता बन्न तयार छौँ। हेर्नुहोस्, एजेन्डाले भात खान दिँदैन, एजेन्डाले जनतालाई खुसी पार्दैन, एजेन्डा सबैको राम्रै थियो, एजेन्डाले देश बनेन, एजेन्डा छैन, हामीलाई कार्यान्वयन गर, हामी अहिले पनि अदालतमा त्यही भन्या हो, हामीलाई कार्यान्वयन चाहियो, जनताले तिरेको अन्तिम उताले तिरेको कर रेकर्ड राखिदेऊ। अब तपाईँहरूको आन्दोलन चाहिँ कस्तो स्वरूपले लिन्छ जान्छ अगाडि, हामी आवाज उठाउँदै जाने हौँ, जनतालाई सूचित गराउँदै जाने हौँ, सम्पूर्ण कुराहरू हामीले एकै दिन बोलेर एउटै एकैचोटि मान्छेले बुझ्दैन पनि, बुझिहाल्दाखेरि पनि उसलाई चित्त बुझ्छ भन्ने कुरोको ग्यारेन्टी छैन, यो दल हो, बहुदलीय व्यवस्था हो, विचार एकै ठाउँमा कसैलाई पनि चित्त बुझ्दैन, चित्त बुझेपछि हामीसँग आबद्ध हुनुहुन्छ, त्यो दिन यो कार्यान्वयन हुन्छ, जुन दिन कार्यान्वयन हुन्छ त्यो दिन देश र जनताको मान्छेले सुख पाउँछ, हामीलाई हामीसँग आबद्ध हुनु पर्दैन, चित्त बुझ्यो भने उहाँहरूले हाम्रा एजेन्डा चोर लिएर गएर चोर्नु नै परेन, कार्यान्वयन गराए भन्छ। योगेश भट्टराईले क्युआर कोड फालेर 100 रुपियाँ मागे जस्तो नगर्न कार्यकर्तासँग, मैले सोधेको तपाईँको आन्दोलन चाहिँ के हुन्छ भोलिबाट भन्दैछु, तपाईँ अब के हाम्रो आन्दोलन त्यही हो, अहिले तपाईँले हामीले जसरी देख्नु भएको छ, हामी जति छौँ साथीहरू जम्मा हुन्छौँ, आज के गर्ने, कुन चिज बोल्दाखेरि हामीलाई ठिक हुन्छ त्यो बोल्छौँ, त्यहाँ गएर नारा लाउँछौँ, त्यो नै गर्छौँ हामी। अब भोलि हाम्रो अनसन बसेर गर्ने छ, आज यदि छोडियो भने पनि हामी भोलि फेरि अनसनमा जान्छौँ। ल हस्, जय नेपाल, जय नेपाल।